भनिन्छ नि, जीवनमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा भनेको तपाईँ अहिले जिउँदै हुनुहुन्छ भन्ने हो। नमस्कार सबै दर्शकहरूलाई। सदा चाहिँ आज पनि एउटा नयाँ र ज्ञानवर्धक कथा लिएर आएको छु। कथा अलि छोटो होला, तर यही छोटो कथाले हामीलाई जीवनमा एउटा ठुलो पाठ सिकाउँछ। एक समयको कुरा हो, एउटा डिग्री पास गरेको मानिस गाउँमा घुम्न भनी गयो। ऊ शहरमा बसेको थियो, शहरकै चालचलनमा हुर्केको थियो। डिग्री पास गरेको खुसियालीमा ऊ गाउँतिर घुम्न भनी गएको थियो। ऊ एउटा गाउँमा गयो। त्यो गाउँमा एकजना माझी दाई थिए। ती माझी दाईले डुङ्गा चलाएर माछा मारेर आफ्नो गुजारा चलाउने गर्थे। गाउँमा गएपछि त्यो डिग्री पास गरेको मानिसको त्यही माझी दाईसँग भेट भयो। भेट भएपछि माझी दाईले त्यो डिग्री पास गरेको मानिसलाई आफ्नो डुङ्गामा राखेर घुमाउने भने, पढे लेखेको मानिस छन्, हामीलाई केही कुरा सिकाउँछन् कि भनेर माझी दाईले त्यो मानिसलाई यस्तो गर्ने विचार गरेका थिए। त्यो मानिसले पनि गाउँमा आएको नजिकैको पोखरीमा घुम्न पाइने भयो। त्यसैमाथि गाउँकै माझी दाई गाउँको बारेमा अरू कुरा पनि भन्लान् नि मलाई। यति भनेर त्यो मानिस डुङ्गामा चढ्यो। तर मानिस अलि घमण्डी र मै हुँ भन्ने खालको थियो। उसले मानिसलाई अलि खिल्ली उडाउने पनि गर्थ्यो। ऊ डुङ्गामा चढ्यो। माझी दाईले डुङ्गा चलाउन थाले। माझी दाईले मजाले त्यो मानिसलाई पोखरीमा घुमाइदिने सोचेका थिए। त्यसपछि डुङ्गा चल्यो र माझी दाई र त्यो डिग्री पास गरेको मानिसको बीचमा कुराकानी पनि हुन थाल्यो। त्यसपछि एकैछिनमा डिग्री पास गरेको मानिसले भन्यो, माझी दाई, तपाईँलाई यी वरिपरिका रुखहरूको बारेमा थाहा छ, यिनीहरूको पात किन हरियो हुन्छ? त्यसपछि माझी दाईले, मलाई थाहा छैन नि, म त गाउँले मान्छे, माछा मारेर आफ्नो जीवन चलाउने गर्छु, मलाई के थाहा यसको बारेमा? त्यसपछि त्यो मानिस गलल्ल हाँस्यो। हा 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 हा, जब यति पनि थाहा छैन, यति पनि थाहा नपाउनु भएको तपाईँको त आधा जीवन व्यर्थै गएको रहेछ। यस्तो कुरा सुनेपछि माझी दाई अलिअलि निराश भए। तैपनि गाउँमा आएको केटो पढे लेखेको मान्छे घुमाउँछु भनेर उनले अझै राम्रोसँग डुङ्गा चलाए र त्यो मानिसलाई राम्रैसँग घुमाइराखेका थिए। एकैछिनपछि त्यो मानिसले फेरि सोध्यो, माझी दाई, तपाईँलाई थाहा छ, तपाईँले माछा मारेर आफ्नो गुजारा चलाउने गर्नुहुन्छ नि, संसारमा कति प्रकारका माछाहरू पाइन्छन् तपाईँलाई थाहा छ? त्यो डिग्री पास गरेको मानिसको यस्तो कुरा सुनेपछि महात्मा फेरि निराश भए, किनकि उनलाई थाहा थिएन र उनले जे हो त्यही भनिदिए, मलाई थाहा छैन नि, हजुर पो पढे लेखेको हुनुहुन्छ र म त अनपढ छु, माछा मारेर आफ्नो जीवन चलाउने गर्छु, आफ्नो हातमा जुन माछा आयो त्यही माछालाई मार्ने गर्छु, त्यसैले मलाई यसको बारेमा त थाहा भएन नि। माझी दाईको यस्तो कुरा सुनेपछि त्यो मानिस फेरि गलल्ल हाँस्यो र माझी दाईको मजाक उडाउँदै भन्यो, अरे माझी दाई, तपाईँलाई यति पनि थाहा छैन, तपाईँको त 75% जीवन नै त्यसै बितेको रहेछ, तपाईँलाई त केही पनि थाहा रहेनछ। गाउँले मानिस, त्यसैमाथि हजुरलाई केही पनि थाहा रहेनछ। डिग्री पास गरेको मानिसको यस्तो कुरा सुनेपछि माझी दाई झनै निराश भए। उनलाई थाहा थिएन, उनले जे हो त्यही भनेका थिए। तर त्यो मानिसले उनको यस्तो खिल्ली उडाएपछि उनी निराश भए। यस्तो खिल्ली उडाएको देख्दा ती माझी दाईलाई त्यो मानिसलाई अहिले नै ओह्रालिदिउँ कि जस्तो लागेको थियो। तैपनि गाउँमा आएको पढे लेखेको मानिस राम्रैसँग घुमोस् न भनेर उनले केही नबोली डुङ्गा चलाइराखे। एकैछिनपछि उनीहरू बसेको त्यो डुङ्गा त्यही पोखरीमा चुच्चो परेर बसेको ढुङ्गामा गएर ठोक्किएछ। ढुङ्गा माथितर्फ नै फर्किएको रहेछ र पानीको सतह नजिकै आएको हुनाले त्यो ढुङ्गामा ठोक्किन पुगेको थियो। त्यसपछि डुङ्गामा सानो प्वाल पर्यो। बिस्तारै पानी डुङ्गाभित्र छिर्दै थियो। दुवैजनाले यो सबै देखिराखेका थिए। त्यसपछि त्यो डिग्री पास गरेको मानिसले भन्यो, माझी दाई, अब के गर्ने? त्यसपछि माझीले भन्यो, के गर्ने नि, अब त पौडी खेल्ने, के तपाईँलाई पौडी खेल्न आउँछ? त्यसपछि त्यो डिग्री पास गरेको मानिसले निराश हुँदै भन्यो, आउँदैन नि माझी दाई, मलाई त पौडी खेल्न आउँदैन। डिग्री पास गरेको मानिसको यस्तो कुरा सुनेपछि माझी दाई दङ्ग परे र उनी गलल्ल हाँसे। त्यसपछि त्यो डिग्री पास गरेको मानिसलाई भने, यत्रो डिग्री पास गरेर जब एउटा पौडी खेल्न आउँदैन, तपाईँको त पुरै जीवनै त्यसै व्यर्थ गएको रहेछ। माझी दाईले यस्तो भन्ने बित्तिकै डुङ्गामा पानी बिस्तारै भरिहाल्यो र डुङ्गा डुब्यो। डुङ्गा डुबेपछि माझी दाई त पौडी खेलिहाले, तर त्यो डिग्री पास गरेको मानिस पौडी खेल्न सकेन। तैपनि गाउँमा घुम्न आएको मानिस र मानवताको ख्याल गरेर ती माझी दाईले त्यो डिग्री पास गरेको मानिसलाई समातेर खोलाको किनारमा ल्याइदिए। त्यसपछि डिग्री पास गरेको मानिसले माझी दाईसँग आँखा जुदाउन पनि सकेन। ऊ एकदमै निन्याउनु भयो। उसले शिर निहुर्यायो र माझी दाईसँग माफी माग्यो। गाउँ घुम्न आएको डिग्री पास गरेको मानिसले त्यो दिन ठुलो पाठ सिकेको थियो। त्यो पाठ हामीले पनि सिकेका छौँ।
तपाईले पनि यही कथाबाट सिक्नुभयो। यो कथाले हामीलाई के बताउँछ? तपाईले आफैले बुझ्न सक्नुहुन्छ। कहिल्यै पनि कसैलाई होच्याएर बोल्नु हुँदैन। सबैको विशेषता फरक फरक हुन्छ। एउटा क्षेत्रको मानिसले अर्को क्षेत्रको काम गर्न सकेन भन्दैमा उसलाई कहिल्यै खिल्ली उडाउन हुँदैन। सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्त्व छ। त्यसैले सबैको महत्त्वलाई बुझौँ र विशेष गरी आफ्नो महत्त्वलाई पनि बुझ्नुहोस्। तपाईको पनि विशेष महत्त्व छ। त्यसैले तपाईँ विशेष मानिसले आफ्नो लक्ष्यमा केन्द्रित भएर काम गर्नुहोस्। सबैको आफ्नो ठाउँमा महत्त्व छ। सबैलाई सम्मान गर्नुहोस् र आफू अगाडि बढ्नुहोस्। तपाईलाई अब आउने भविष्यमा सुख, शान्ति, समृद्धिको कामना गर्दछु।